जनचासोका साथमा निर्माण सिमेन्ट विश्वासको बेजोड विकल्प। मारुति सिमेन्ट, हामी बनाउँछौँ नेपाललाई। नमस्कार, कार्यक्रम जनचासोमा स्वागत छ। तपाईँ यो कार्यक्रम हरेक शनिबार बिहान यसै समयमा हेर्दै आउनुभएको छ। हामी यो कार्यक्रममा हाम्रा दैनिक जनजीविकाको सवाल र विकाससँग समेटेर तयार पारिने यो कार्यक्रमको आजको भागमा हामी नियमित श्रृङ्खला भूकम्प विशेष सामूहिक अनुकूलन अनुसन्धान सम्बन्धी तयार पारिएको रिपोर्ट लगायतका विविध गतिविधि लिएर उपस्थित भएका छौँ। कार्यक्रमको सुरुमा लागौँ नियमित श्रृङ्खला भूकम्प विशेषतर्फ। आजको भूकम्प विशेषलाई हामीले नेपालका उद्योगहरूको सुरक्षाका सवालमा केन्द्रित गरेका छौँ। नेपालका उद्योगहरूको भूकम्पीय जोखिमका बारेमा एकीन तथ्याङ्कहरू पाउन कठिन छ, तर नेपाल जस्तो उच्च भूकम्पीय क्षतिको सम्भावना भएको देशमा यसको जोखिम भने पक्कै रहेको छ। यो जोखिमलाई कसरी कम गर्न सकिन्छ भन्ने सवालमा नेपाल उद्योग परिसङ्घ र भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेडका बीचमा सम्झौता भएको छ। सम्झौतामा के कुरा उल्लेख छ अनि यसबाट के लाभ लिन सकिन्छ र कसरी जोखिम न्यूनीकरण गर्न सकिन्छ, यसै विषयमा केन्द्रित यो रिपोर्ट। उच्च भूकम्पीय जोखिमको क्षेत्रमा पर्ने नेपालमा कुनै पनि बेला भूकम्प जस्ता प्राकृतिक विपद हुन सक्छ। अव्यवस्थित र कम गुणस्तरीय निर्माण सामग्रीका साथै भवन निर्माण संहिता पालना नगरेका कारण नेपालका धेरै उद्योगहरू भूकम्पीय जोखिममा छन्। तसर्थ यस्ता विपद जोखिम कम गर्न उद्योगीहरूले सक्रियता देखाएका छन्। यसैबीच भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेड र विभिन्न उद्योगी तथा व्यापारीहरूको सङ्गठन नेपाल उद्योग परिसङ्घ बीच उद्योगहरूको विपद जोखिम न्यूनीकरणका लागि सम्झौता भएको छ। गृह मन्त्रालयका सचिव सूर्यप्रसाद सिलवालको उपस्थितिमा परिसङ्घका अध्यक्ष नरेन्द्र कुमार बस्नेत र एनसेडका अध्यक्ष शिवबहादुर प्रधानाङ्गले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। सम्झौतामा एनसेड र परिसङ्घले विपदका क्षेत्र पहिल्याउँदै विपद जोखिम न्यूनीकरणमा जनचेतना जगाउने र बहस पैरवी गर्ने उल्लेख छ। मुख्य उद्देश्य चाहिँ नेपालको इन्डस्ट्रिज होस्, जनमानसको घरहरू होस्, सुरक्षित होस्। जसरी हामी डक्टरकहाँ जान्छौँ नि, जाँच्छौँ, हामी चेकअप गर्छौँ, डक्टरले यो विशेष हामीले अरू ट्रिटमेन्ट पनि गर्छौँ। हामीले घरको पनि त्यसै ट्रिटमेन्ट गर्न सकिन्छ। असेसमेन्ट गरेर कहाँ कमजोर छ, रेट्रोफिटिङ भन्छ हामी, त्यो गर्नु आवश्यक छ। उद्योग व्यवसायमा रहेका मजदुरहरूलाई विपदबाट सुरक्षित रहन विभिन्न तालिम तथा जानकारी प्रदान गर्न यो सम्झौता उपयोगी हुने नेपाल उद्योग परिसङ्घका वरिष्ठ उपाध्यक्ष हरिभक्त शर्माले बताउनुभयो। तीनवटा उद्देश्यको लागि हामीले यो गरेका हौँ। पहिलो कुरा चाहिँ नेचुरल डिसास्टर भने कहीँ घन्टी बजाएर या यस्तो आउँदैछ भनेर थाहा दिएर आउँदैन। त्यस कारणले यो आउनुभन्दा अगाडि नै गर्नुपर्ने प्रिपरेटरी कामहरू, यो यसबाट बच्न सकिने उपायहरू निकाल्ने, जस्तो बिल्डिङहरू बनाउँदाखेरि अर्थक्वेक रेसिस्टेन्ट तरिकाले त्यो प्रविधियुक्त बनाउने। दोस्रो, यदि इनकेस कुनै भूकम्प जस्ता चाहिँ नेचुरल डिसास्टर्सहरू आएको समय भयो भने त्यो बेला कसरी ह्युमन क्यापिटललाई चाहिँ बचाउने, अर्थात् मान्छेको जीवनलाई कसरी संरक्षण गर्न सकिन्छ, कसरी त्यसको भनौँ न एक हिसाबले जुन जनधनको क्षति हुन्छ त्यो क्षतिलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर मेमोर इन्डस्ट्रिजहरूलाई ट्रेन गर्ने र पब्लिकमा पनि यसको अवेरनेस बढाउँदै लान किन जरुरी छ भने भूकम्प जाँदा एउटा सानो एरियामा मात्रै जाँदैन, धेरै एउटा ठुलो एरियामा यसको इफेक्ट पर्न सक्छ। त्यस कारणले त्यस्तो बेलामा त्यो समाजसँग, त्यो कम्युनिटीसँग कसरी चाहिँ कोहेजनमा काम गर्ने, कसरी सँगसँगै मिलेर चाहिँ रिलिफका काम पनि गर्ने र इन्डस्ट्रिजहरूलाई पनि कसरी चलाउन सक्ने गरी बनाउने भन्ने यी केही यस्ता मेजर कुराहरू चाहिँ हामी यो एग्रिमेन्ट मार्फत गर्न चाहिरहेका छौँ। पूर्व तयारीले विपदबाट हुने जोखिम कम गर्ने मात्र नभई आफ्नो व्यापार व्यवसायलाई पनि निरन्तरता दिन सकिने एनसेडका कार्यकारी निर्देशक आमोदमणि दीक्षितको भनाइ छ। CNI कन्फेडरेसन अफ नेप्लिज इन्डस्ट्रिज र नेसनल सोसाइटी फर अर्थक्वेक टेक्नोलोजी एनसेड हामीहरू विपद आउनुभन्दा अगाडि विपद जोखिम न्यूनीकरणको काममा मिलेर आफ्नो संस्थाको उद्देश्य अनुसार आफ्नो गच्छे अनुसार, तर हाम्रो दुईटैजनाको गच्छेलाई चाहिँ मिलाएर हामीहरू चाहिँ काम गर्नेछौँ जोखिम न्यूनीकरणको लागि र भोलि आउने विपदको लागि पूर्व तयारीको लागि पनि हामीहरू चाहिँ काम गर्नेछौँ। कसरी काम गर्नेछ भने हाम्रो आफ्ना संस्थाहरूको चाहिँ जुन रेजिलियन्स छ
त्योलाई चाहिँ नि पनि हामीहरू मजबुत गर्नेतर्फ लाग्छौँ। तर हाम्रो संस्थाभन्दा बाहिर जुन नेपाली सम्पूर्ण जनसमुदाय छ, हाम्रो गाउँघर छ, हाम्रो विद्यालय छन्, हाम्रो स्कुल, हाम्रो अस्पताल छन्, स्वास्थ्य केन्द्र छन्, तिनीहरूलाई पनि हामीहरू यसमा सरिक हुन झकझक्याउने पनि छौँ। एउटा चेतना अभिवृद्धिको पनि काम गर्नेछौँ। हाम्रो चाहिँ दक्षता अभिवृद्धि, क्यापासिटी जुन भन्छ त्यसमा पनि काम गर्नेछौँ। र हामीहरू सँगसँगै मिलेर सरकारसँग पनि बेला बेलामा अनुरोध गर्नेछौँ, यहाँ हामीलाई बिग्रिया छ, यहाँ अलिकति दुखेको छ, यहाँ यसरी गर्न पाएदेखि ऐसा हुन्थ्यो भने चाहिँ नि सरकारलाई भन्नेछौँ र सरकारलाई पनि हामीले मद्दत गर्नेछौँ। एनसेडका कार्यकारी निर्देशक दीक्षित उद्योगहरूको विपद पूर्व तयारीलाई अझै व्यापक बनाउनु पर्ने आवश्यकता देख्नुहुन्छ। यसो भएमा आगामी 10 वर्षमा नेपाल सुरक्षित र सक्षम बन्ने उहाँको विश्वास छ। आगामी 10 वर्षमा हामीले नेपालका सम्पूर्ण उद्योगहरूलाई मध्यम खालको भुइँचालोमा चाहिँ नि केही पनि क्षति नहुने र ठुलो भुइँचालो 90 साल जत्रो भुइँचालोमा तुरुन्त रिभाइभ हुने किसिमको मात्रै क्षतिलाई लिमिट गर्न सक्यौँ भनेदेखि नेपाल फुलेन भने, नेपाल बलियो भएन, त्यही हुनेछ। यो अवधारणा पत्र अनुसार हामीले काम गर्ने, त्यसकै लागि प्रण गरे हामीले। यस्ता कार्यक्रमले निजी क्षेत्रको संरचनात्मक सुदृढीकरण र व्यावसायिक सक्षमता अभिवृद्धि हुने परिसङ्घका वरिष्ठ उपाध्यक्ष शर्मा बताउनुहुन्छ। क्षतिलाई कसरी न्यूनीकरण गर्ने, कसरी त्यस्तो अवस्थामा आफ्नो व्यवसायलाई पनि सञ्चालन गर्दै समाजको त्यो बेलाको पीडालाई कसरी चाहिँ हामी समाजको तर्फबाट कन्ट्रिब्युट गर्दै त्यसलाई कसरी न्यून गर्न सकिन्छ, कसरी सपोर्टिभ एक्सनहरू गर्न सकिन्छ भन्ने बारेमा अवेरनेस बढाउने हाम्रो प्रयास। सम्झौतामा भवन निर्माण संहिता पालना गर्ने, पुराना संरचनाहरूको प्रबलीकरण गर्ने, आवासीय तथा निजी भवनहरूको सुदृढीकरण गर्ने, निर्माण सामग्रीको गुणस्तरीयता अभिवृद्धिमा जोड दिने लगायतका छन्। साथै एनसेड र परिसङ्घ मिलेर मिडिया क्याम्पेन गर्ने, निशुल्क भूकम्प क्लिनिक स्थापना गर्ने, अन्तर्राष्ट्रिय अभ्यासहरूको मूल्याङ्कन गर्ने, सार्वजनिक निजी साझेदारीलाई प्रवर्धन गर्ने सम्झौता भएको छ। यो सामग्रीपछि बेला भएको छ एकैछिनको विश्रामको। हामीसँग सामूहिक अनुकूलन अनुसन्धान सम्बन्धी तयार पारेको रिपोर्ट लगायत विविध गतिविधिहरू बाँकी नै छन्। कार्यक्रम हेर्दै गर्नुहोला। यो छोटो विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। जलवायु परिवर्तनको विषयले विश्वको ध्यान तानेको छ। बढ्दो जलवायु परिवर्तनको असरसँगै यसको अनुकूलन सम्बन्धी कार्यक्रमहरू पनि बाक्लिएका छन्। यस्तै कार्यक्रम अन्तर्गत काठमाडौँमा सामूहिक अनुकूलन अनुसन्धान सम्बन्धी एक कार्यक्रम सुरु भएको छ। हेरौँ यो रिपोर्ट। जलवायु प्रणालीमा आएको अस्वाभाविक परिवर्तनले आज विश्वव्यापी रूपमै चिन्ता र चुनौती थपिएको छ। आज विश्वमा औद्योगिकरण, वन विनाश, जैविक इन्धनको प्रयोग आदि कारणले गर्दा वायुमण्डलमा हरित गृह ग्यासको उत्सर्जन बढ्न गई जलवायु प्रणालीमा ल्याएको असन्तुलनले अनेक समस्याहरू सिर्जना भएका छन्। जलवायु परिवर्तनको प्रभाव विशेष गरेर गरिब, विकासोन्मुख, भूपरिवेष्टित तथा पर्वतीय मुलुकहरूमा बढी देखिएकाले यसबाट बच्न अनुकूलनका सामूहिक प्रयासहरूको खाँचो रहेको छ। Well, the design of the career program is to bring experts from different areas, from the biophysical science, those that understand the way the climate is changing and how it can impact on the region of the Himalaya and Nepal, but also from the social science perspective, looking at how actually communities are affected in their day-to-day lives and their livelihoods, and how such changes can be addressed. The CARIA wants to bring all those expertise together, expertise that are coming from different countries, in order to inform and to look at evidence that can help communities to better see what the different options are to adapt to climate change, depending on their circumstances. The CARIA program also expects to create evidence that can help policymakers make better decisions. So the results of the research will provide more evidence from different parts of the world, those that are similar to Nepal or even experiences from Nepal, to actually inform decisions.
जलवायु परिवर्तनबाट सिर्जित समस्याको समाधान गर्न कतिपय मुलुकहरूले विभिन्न प्रयासहरूको थालनी पनि गरेका छन्। यसै क्रममा एसिया तथा अफ्रिकामा सामूहिक अनुकूलन अनुसन्धान प्रयास सम्बन्धी कार्यक्रमले पनि यी क्षेत्रहरूमा सामूहिक रूपमा विभिन्न गतिविधिहरू सञ्चालन गरेको छ। यस कार्यक्रमको मुख्य उद्देश्य एसिया र अफ्रिकाका जलवायु परिवर्तनबाट बढी प्रभावित क्षेत्रहरूमा अनुसन्धान र नीति निर्माण मार्फत गरीब जनताको क्षमता अभिवृद्धिमा सहयोग गर्नु हो। In Nepal, we have supported research projects since 1972, and in such areas as improving environment, about rural livelihoods, food production in a changing climate scenario, sustainable farming, peri-urban water security, and so forth. Currently in Nepal, we work with ACMOD, as you know, on the career program, but also with ICET Nepal, with National Zoonosis Center, with Nepal Engineering College, and with Helvetos Nepal. We also have a regional perspective in IDRC, so as you know, Career is a regional program, but the number of other regional programs where we have researchers in Nepal working with researchers in other parts of Asia. We have an initiative called Think Tank Initiative, in which institutions in 5 countries of South Asia worked under the umbrella of the initiative. So sometimes finding solutions is easier when we work on a regional platform. Sometimes having an impact is easier when number of countries come together and they find solutions together and they speak in one voice. They have much better policy impact. So in IDRC, we support also regional research, and Nepal is part of the regional network that we support in a number of our research areas. Poverty, environment, and livelihoods are deeply intertwined. They are completely related to each other, and therefore today finding solutions to one cannot be done in isolation. We have to find solutions together. And that's why our research in livelihoods, in rural livelihoods, in understanding the impact of climate change on agriculture production, on rural livelihood are critical. So we provide support to Nepalese research organization to find solutions to these problems. विश्वका अधिकांश मानिसहरू बसोबास गर्ने एसिया र अफ्रिकी देशहरूमा जलवायु परिवर्तनबाट सिर्जित समस्याले खास गरी गरीब जनता ठूलो संकटको अवस्थाबाट गुज्रिन बाध्य छन्। त्यसैले यस कार्यक्रमले जलवायु परिवर्तनबाट सिर्जित समस्यासँग जुझ्न स्थानीय जनताको क्षमता अभिवृद्धि गर्नु र जीवनयापनमा सुधार ल्याउन अन्तर्क्षेत्रीय एवं आपसी ज्ञानको आधारमा नीति निर्माण तथा कार्यान्वयनमा जोड दिएको छ। First is to understand what those concerns are, right? And ICMOD is very much in contact with people in the mountain regions, as well as policymakers, as well as practitioners in Nepal. So the first is, what are the issues? A lot of the issues are around the rapid change that is happening in mountain regions. People migrating, agriculture is still the mainstay of rural people, the desire to have more hydropower. So we should be addressing those concerns, the poverty issues as well. I think some of the issues that we're facing in particular with this program we're launching today, HiAware, it's around glaciated river basins of the what we call the Hindu Kush Himalayan region, right? So Nepal, being a regional organization, covers 8 countries, and with climate change, what we see, some of the symptoms are the melting glaciers, leaving behind the glacier lakes, the floods and droughts, changing agricultural systems, as well in this area, changing ecosystems. So we're trying to bring some people from our countries, from outside, really to address these problems, but then to deliver those solutions to people on the ground as well as to policymakers as well.
अन्तर्राष्ट्रिय विकासका लागि बेलायती विभाग DFID र क्यानाडाको अन्तर्राष्ट्रिय विकास अनुसन्धान केन्द्र IDRC को सहयोगमा फेब्रुअरी 2013बाट सुरु भएको यो कार्यक्रम 2019 सम्म सञ्चालनमा आउनेछ। एसिया र अफ्रिकाका केही देशहरूमा नमुनाको रूपमा सामूहिक अनुकूलन अनुसन्धान सम्बन्धी कार्यक्रम क्यारी-आ सञ्चालन गरिएको छ। 7 मार्च 2014मा अफ्रिकामा सुरु भएको यो कार्यक्रम 30 अप्रिल 2014बाट एसियामा पनि सुरु भएको छ। एकीकृत पर्वतीय विकासका लागि अन्तर्राष्ट्रिय केन्द्र इसिमोडको संयोजनमा गत बुधबार एसिया अन्तर्गतको कार्यक्रम शुभारम्भको अवसरमा काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा क्यारी-आ कार्यान्वयनका बारेमा विभिन्न सरकारी एवं साझेदारी संस्थाका व्यक्तित्वहरूले आआफ्नो धारणा राख्नु भएको थियो। One consortia in CARIA, it's called HiAware, that is including institutions in Bangladesh, in Pakistan, as well as in Nepal, in ICIMOD, which is here, a multi-organization institution, who are directly examining how the climate is changing in the Himalayas, and also working with the communities in different parts of Nepal and other countries to see what is actually happening. So they're going to work in consultation with the communities to try to better see what the issues they are facing are, and bringing them the information that they will collect in terms of the science of the climate, but also in terms of the possibilities of adapting. So that's the way in which the program is designed, and there's one consortia that is looking specifically at this region as part of the Himalayan Hindu Kush basin. क्यारी-आ कार्यक्रम 4वटा मञ्चहरू मार्फत सामूहिक रूपमा सञ्चालन गरिएको छ। यसले मुख्यतया जलवायु परिवर्तनबाट बढी प्रभावित बनेका हट स्पटमा जोड दिएको छ। यस क्षेत्रमा जलवायु परिवर्तनका कारण अहिले नै सुक्खा, अर्धसुक्खा, टापु, डेल्टा र हिमनदी तथा हिउँमा आधारित नदी प्रणालीले ओगटेका तटीय गरी 3 खालका क्षेत्रहरूमा अनुसन्धानमा जोड दिनेछ। 4वटा मञ्चले अलग अलग 5वटा निकायहरूसँग समन्वय गरी कार्यक्रम कार्यान्वयन गर्नेछन्। This Korea program, it's about climate adaptation, covers different what are considered hotspots, places that are vulnerable to climate change. So in our region, the Hindu Kush Himalayas, we have 10 major river basins, right? Nepal is, many of those basins come through Nepal. But these river basins, in light of climate change, are facing some difficulties. What happens to our water supply if these glaciers are melting? What happens if monsoon patterns are changing or if temperature rises? What does that mean for future water supply? So what this particular program addresses that question. What happens to the water supply in the future? The Himalayas are indeed highly vulnerable, and for many different aspects from climate change. One, there for many things happening, and one, there's some evidence is that if you go up higher, the rate of change of temperature is increasing. So it actually gets hotter faster at higher elevations, right? So that what's happening, perhaps that's one reason that glaciers are starting to melt faster. I think a lot of times we get wake-up calls by nature, right, with the floods or disaster. By the way, my heart goes out to the Sherpa people, the Sherpa community there. But it is a wake-up call, right, to do something. कार्यक्रम कार्यान्वयनपछि जलवायु परिवर्तनबाट प्रभावित यस क्षेत्रमा अनुकूलन सम्बन्धी नयाँ ज्ञान र अनुभव प्राप्त हुनेछ। जलवायु परिवर्तनको अनुसन्धानले संयुक्त रूपमा विभिन्न क्षेत्रमा गरिने अनुसन्धानबाट सही निष्कर्ष निस्कने आशा गरिएको छ। यस कार्यक्रमले विभिन्न समय र ठाउँमा स्थानीय तहदेखि अन्तर्राष्ट्रिय स्तरको नीति निर्माण तथा ज्ञानको आदान-प्रदान गर्नेछ।
पक्कै पनि जलवायु परिवर्तनको असर कम गर्नका लागि यसबाट प्रभावित मुलुकहरूका बीचमा हातेमालोको विकल्प छैन। पछिल्ला दिनमा सुरु भएका यी हातेमालो जलवायु परिवर्तन र अनुकूलनका उपायहरू पत्ता लगाउनमा सहयोगी हुने देखिन्छ। कार्यक्रममा पालो भएको छ विविध गतिविधिको। समुदायमा आधारित जलवायु परिवर्तन अनुकूलन सम्बन्धी 8औं अन्तर्राष्ट्रिय सम्मेलन गत साता काठमाडौँ घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। स्थानीय अनुकूलनका लागि आर्थिक लगानी नाराका साथ आयोजना गरिएको सम्मेलनमा 60 भन्दा बढी मुलुकका सरकारी, गैर सरकारी विकास अभियानकर्ताहरू, खोजकर्ता, शैक्षिक संस्था तथा अन्य सरकारवालाहरू समेत गरेर 300 भन्दा बढीको सहभागिता रहेको थियो। सम्मेलन समुदायमा आधारित जलवायु परिवर्तन अनुकूलनका सन्दर्भमा राष्ट्रिय, अन्तर्राष्ट्रिय, क्षेत्रगत एवं समुदाय तहमा हाल भइरहेको लगानी, योजना तथा उत्कृष्ट अभ्यासका बारेमा सूचना आदान प्रदान गरी ठोस धारणा निर्माण गर्नमा सहयोगी भएको बताइएको छ। इन्टरनेसनल इन्स्टिच्युट फर इन्भाइरोन्मेन्ट एन्ड डेभलपमेन्टले प्लानसँगको सहकार्यमा एसियाका सहरी बालबालिकाको विपद जोखिम र अधिकारबारे गरेको अनुसन्धान पत्र बुधबार राजधानीमा एक कार्यक्रम गरी सार्वजनिक गरियो। उक्त अनुसन्धान बंगलादेशको ढाका, फिलिपिन्सको मनिला, इन्डोनेसियाको जाकर्ता र नेपालको काठमाडौँमा 2 महिना लगाएर गरिएको थियो। अनुसन्धान पत्रले बालबालिका केन्द्रित सङ्घ संस्थाहरूलाई क्षेत्रीय तथा सम्बन्धित देशको रणनीति बनाउन र सहरमा विपद जोखिम न्यूनीकरणका लागि सहयोग पुग्ने विश्वास गरिएको छ। विज्ञान प्रविधि तथा वातावरण मन्त्रालयले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको सहयोगमा जलवायु परिवर्तनबाट परेको आर्थिक मूल्याङ्कन विषयक अध्ययन प्रतिवेदन सार्वजनिक गरेको छ। उक्त अध्ययनले जलवायु परिवर्तनका कारण नेपालको कृषि क्षेत्रमा मात्रै 14 करोड अमेरिकी डलर बराबरको क्षति भएको देखाएको छ। सन् 2070 सम्म नेपालको कृषि उत्पादनको घाटा वर्तमान गृहस्थ उत्पादनको वार्षिक 0.8% को हाराहारीमा पुग्ने प्रक्षेपण अध्ययनले गरेको छ। जलवायु परिवर्तनका कारण नेपालले हरेक वर्ष 27 देखि 36 करोड अमेरिकी डलर बराबरको मूल्य चुकाउनु पर्ने अध्ययनको निष्कर्ष छ। यिनै विविध सामग्रीका साथ आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रम कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को साता तपाईँ हाम्रा विकासका विविध चासोका विषयवस्तुसहित उपस्थित हुनेछौँ। कार्यक्रमको आजको श्रृङ्खलाबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।